नेपालमा एमसिसीको विषयलाई लिएर पटक पटक विरोध हुँदै आएको छ। आज नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसिसी चाहिँदैन भन्ने नारा लगाउँदै एमसिसीको नेपाल स्थित कार्यालय घेराउ गरेका छन्। हेरौँ एक स्पेशल रिपोर्ट। एमसिसी भनेको एउटा यस्तो राजधारी र तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेको छ। हामी वारी परपर हिँडिरहेका छौँ त्यो तरबारको वरिपरि, र त्यो तरबार हल्लिरहेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यस कारण हामी के गर्न चाहन्छौँ भने एमसिसीमा संशोधन होइन, एमसिसीलाई खारिज हुनुपर्छ। 1, 2, 3 खारिज हुनुपर्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइ नै रहन्छौँ। एमसिसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसिसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको छ। अहिले एमसिसीको विषयलाई लिएर नेपाली जनताका विभिन्न तबकाहरू विवादित भएका छन्। नेपाली जनता के चाहन्छन् भने एमसिसी खारिज गर्न चाहन्छ। तर नेपालमा एउटा यस्तो चाहिँ शक्ति छ, केही व्यक्तिहरू छन्, केही पात्रहरू छन्, अमेरिकी दलालहरू, तिनीहरू एमसिसीलाई पार्क गर्न चाहन्छ। नेपाली जन नेपाली समाज अब ध्रुवीकरण हुँदैछ, यो ध्रुवीकरण हुनै पर्छ। र नेपाली जनताको सङ्ख्या ठुलो छ, र त्यो ठुलो सङ्ख्याले जित्नै पर्छ। र नेपाली जनताले जितेर अब यो एमसिसीलाई खारेज गर्ने बेला अब आइसकेको छ। हामीले भनिसक्यौँ एमसिसीमा कुनै सुधार गरेर हुँदैन, त्यसमा कुनै संशोधन गरेर हुनेवाला छैन, एमसिसीलाई खारेजै गर्नुपर्छ। भोलि हामीले सदन घेर्ने भनेका छौँ, घेर्छौँ हामीले। त्यहाँ तिनैवटा गेटहरू हामीले घेर्छौँ। त्यो घेर्नुको कारण के हो भने त्यहाँ सांसदहरूलाई जान नदिने, किनभने सांसदहरूले त्यहाँभित्र पसेरन् भने त कसले पारित गर्ने? त्यहाँका कर्मचारीले पारित गरेर त हुँदैन, त्यहाँ अमेरिकन गएर पारित गर्ने कुरा पनि भएन। यहाँका सांसदहरू चाहियो, सांसदलाई हामीले घेरा हाल्छौँ, घेराभित्र होइन बाहिर हाल्छौँ, बाहिरबाट हामी जान दिँदैनौँ। यसको पहिलो कारण एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीभित्र सञ्चालन हुने सङ्गठनको रूपमा चलेको छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको नेपाल बगेर भारत, चिन, उत्तर एसियाका देशहरू, उत्तर पूर्व एसियाका देशहरू, दक्षिण पूर्व एसियाका देशहरू र मध्य पूर्वका एसियाली देशहरू कब्जा गर्नको लागि बनाइएको सङ्गठन हो। जति एमसिसीमा पैसा आउँछ त्यो इन्डो पेसिफिकभित्र भएर आउँछ, र त्यो इन्डो पेसिफिक भनेको अमेरिकाको सैन्य रणनीति हो। त्यसका नेटो लगायतका जति उत्तरी सङ्गठनहरू सैन्य सङ्गठन बनाइएका छन्, पछिल्लो पटक बनाइएको हो इन्डो पेसिफिक स्ट्राटेजी एउटा सैन्य सङ्गठन हो। त्यो सैन्य सङ्गठनमा पार्पार नेपालमा एमसिसी दिने गरिएको छ। यदि यो एमसिसी त्यही प्रकारले आयो भने नेपालको सेना अमेरिकी एउटा सैन्य अधिकारीको आदेशमा चल्नुपर्नेछ, नेपालको प्रहरी एउटा पुलिसको अफिसरको आदेशमा चल्नुपर्नेछ, नेपालको कर्मचारी एउटा एमसिसीले तोकेको एउटा कर्मचारीको आदेशमा चल्नुपर्नेछ। यस्तो प्रकारको सम्झौता एमसिसीमा लागिएको छ, यस कारणले हामीले विरोध गर्नुपर्छ। अर्को, नेपाल एउटा सेन्सिटिभ जियो पोलिटिकल सिचुएसन भनेर भन्छन् उनीहरूले, संवेदनशील राजनीतिक अवस्थामा नेपाल छ। त्यो भनेको के हो भने 1,40,00,000,000 जनसङ्ख्या भएको चिन र 1,30,00,000,000 जनसङ्ख्या भएको भारतको बिचमा नेपाल छ। भारतलाई कब्जा गर्नको निम्ति, भारतको बजार कब्जा गर्नको निम्ति र चिनमा विखण्डन पैदा गर्नको निम्ति नेपाललाई सैन्य ब्यारेक बनाउनु खोजिरहेको छ अमेरिकाले। यो भारत र अमेरिकाको लागि दुर्भाग्य त छ, त्योभन्दा बढी दुर्भाग्य नेपाली जनताको हुनेछ, किनभने नेपाली जनताले अमेरिकी गुलाम बनेर बस्नुपर्ने स्थिति हुनेछ। सारा नेपालका प्राकृतिक सम्पदाहरू अमेरिकाको हातमा हुनेछन्।